ए हजुरहरु यहाँसम्म आउनु भो, यहाँसम्म आउनु भो, मेरो लागि के दुःख पाउनु भो, फुलमा भमरा। हे पढ्छौ कि के काम गर्छौ भाइ, के काम गर्छौ भाइ, आज मलाई हार्छौ कि जित्छौ भाइ, फुलमा भमरा। हे मनि ठुलो कलाकार होइन नि, कलाकार होइन नि, तर पनि हारेको छैन नि, फुलमा भमरा। हे राम्रो कुरा पहिले भन्ने छ, पहिले भन्ने छ, कोसिस गर कलाकार बन्ने छ, फुलमा भमरा। हे पहिलो पटक मिडियामा आउँदैछु, मिडियामा आउँदैछु, बन्छु भन्ने आशाले गाउँदैछु, फुलमा भमरा। हे कमललाई बजारमा बिकाको, बजारमा बिकाको, हो कि होइन तिमीले गीत सिकाको, फोटो हेर्छिन् ऊ एक्लै टोलाउँछिन्, ऊ एक्लै टोलाउँछिन्, मेरो दाजु भनेर बोलाउँछिन्, फुलमा भमरा। हे झोला बोकी स्कुलमा झरेको, स्कुलमा झरेको, छ कि छैन तिम्रो लाभ परेको, फुलमा भमरा। दर्शक मिनहरू नमस्कार, आज हामीहरू फेरि कमला घिमिरेको दाजुसँगै आएका छौँ। दाजु आज एकदमै न्यानो भएर बस्नु भएको छ, विशेष गरी जाडोको मौसम पनि छ। हामीहरूले यसभन्दा अगाडि पनि एउटा इन्टरभ्यू लिएका थियौँ, विशेष गरी उहाँ मिडियामा नआइराख्नु भएको कारणले गर्दाखेरि चाहिँ किन नआउनु भएको भनेर यी यावत सबै कुराहरू हामीहरूले गरेका थियौँ। के छ कस्तो छ उहाँको अवस्था अनि कसरी चल्दैछ यसबारेमा थोरै उहाँसँग जानकारी लिउँ। र आज हामीहरू विशेष गरी दोहोरी खेल्नेछौँ, कमलाको दाजु भनिसकेपछि विशेष गरी पछिल्लो समयमा एकदमै नेपालको सेलिब्रेटी, ठुलै सेलिब्रेटी, उहाँ जाने स्टेज प्रोग्राममा हजारौँको भिड लाग्छ, त्यस्तै गरी उहाँका दाजु कमलालाई सानामा गीत सिकाउने भनेर पनि उहाँ आफैले भन्नुभएको थियो, सिकाउँदै हुनुहुन्थ्यो, हामी सँगै हुनुहुन्छ। सुरुमा उहाँलाई स्वागत गरौँ, के छ कसो छ अवस्था त्यो बारेमा बुझौँ। उहाँसँग लिएका इन्टरभ्यूहरूमा विभिन्न दर्शक श्रोताहरूबाट गाली गलौचहरू पनि आइराखेका छौँ, कृपया उहाँको धेरै मन दुखेको छ, उहाँले चाहिँ यसरी गाली गलौच नगरिदिनु होला भनेर पनि हामीसँग विनम्र अनुरोध गर्नु भएको छ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु, स्वागत छ हजुर, नमस्ते। हजुर नमस्ते। के छ सन्चै आरामै हुनुहुन्छ, जाडो छ के अरे है? हजुर एकदमै। कतिको जाडो लागिरहेछ? खासै लागिरहेको छैन, तातो कपडा लागो भएर होला। ए अनि चाहिँ के छ पछिल्लो समयमा तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? धेरै ठिक छ, अहिले पहिलाभन्दा धेरै राम्रो आइरहेको छ। तपाईँ एपेन्डिक्सको कारणले अपरेसन गर्नुभएको थियो, टाँका खोल्नुभयो? हजुर हिजो खोलेर आएको। अनि काठमाडौँको बसाइ कति समयसम्म रहन्छ? अब तिन दिनसम्म रहन्छ। अनि तिन दिनसम्म, त्यसपछि दार्जिलिङ? हजुर त्यसपछि दार्जिलिङ। अनि बहिनी कमलालाई देख्न मन लागेको छैन? लागिरहेको छ, उसले नि फोन गरिरहेको छिन्। फोन गरिराख्नु भएको छ? हजुर। के भन्नुहुन्छ त बहिनीले? कहिले आउँछस् दाई भनेर सोधिरहेको हुन्छ प्राय जसो। हो हजुर। अनि अहिले त स्कुल छुट्टी सकेर बहिनीको पनि? हजुर। प्रोग्रामहरू कतिको चल्या छ बहिनीको? ठिकै चल्दैछ भन्छ सायद, म नि यता छु, खासै केही थाहा छैन मलाई नि उता घरतिरको अवस्था। ठिकै छ, आज दोहोरी गीत गाउने छौँ। आज एकजना हामीहरूले एकजना गायिकालाई पनि लिएर आएका छौँ, को गायिका हो के हो भनेर चाहिँ उहाँले चाहिँ विभिन्न गीतहरू धेरै गीतहरू रेकर्डिङ गराइसक्नु भएको छ। आज तपाईँले उहाँसँग चाहिँ दोहोरी खेल्नुपर्छ है? हजुर हस्। उहाँलाई स्वागत गर्न चाहन्छु, स्वागत छ हजुर, नमस्ते। हजुर नमस्ते। नाम अनि चाहिँ परिचय सबै भनिदिनु होला है? हुन्छ, मेरो नाम चाहिँ विष्णु परियार हो, अहिले चाहिँ यहीँ काठमाडौँ नै बसिरहेको छु। काठमाडौँमै यही गीत सङ्गीतकै सिलसिलामा काठमाडौँमा बस्नु भएको छ? हजुर हजुर।
कति अहिलेसम्म बजारमा कतिवटा गीत आयो तपाईँका? मेरो 21 गीतहरू आइसकेको छ। घर चाहिँ कहाँ गरे हाम्रो? मेरो घर लमजुङ। लमजुङ घर हाल काठमाडौँमा गीत सङ्गीतकै फिल्ममा 21 गीत रेकर्डिङ गरिसक्नु भएको एउटा गायिका हुनुहुन्छ। हजुर हजुर। अहिले त धमाधम महोत्सव चलिरहेका छन् नेपालमा, कतिको पाउनु भएको छ प्रोग्रामहरू? प्रोग्रामहरू त जे होस् मैले पाइ नै रहन्छु। मेरो चाहिँ अब आफ्नै पढाइको कारण र म एउटा टिचर भएको कारणले गर्दा फेरि पनि टाइमलाई अलिक मिलाउन अलिक अप्ठ्यारो हुन्छ, त्यसै कारणले पनि बिदाको टाइम परेको बेला मात्र जान्छु म चाहिँ। ठिकै छ। आज जे होस् नेपालको एक पछिल्लो समयमा राम्रो सेलिब्रिटीको दाजुसँगै हुनुहुन्छ, आज तपाईँले दोहोरी गीत खेल्नुपर्छ। अनि सँगसँगै एउटा कुरा सोधिहालौँ, पढ्दैछु अनि पढाउँदैछु भनिहाल्नुभयो, पढाइ कहाँ पुग्यो अनि पढाइ चाहिँ कहाँ कतिसम्म पढाउनुहुन्छ होला? हुन्छ, सोध्नुभयो धन्यवाद। मेरो चाहिँ अहिले मास्टर फर्स्ट सेमिस्टर हो र मैले पढाउने चाहिँ यो प्राइभेट एसई दिनेहरूलाई। हजुर हजुर, प्राइभेट एसईको लागि पढाउनुहुन्छ। ल ठिकै छ, तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ हामी पनि। आज कमला घिमिरेको दाजुसँग हुनुहुन्छ, नेपालको एक पछिल्लो समयमा ठुलै सेलिब्रिटी। उहाँ कमला घिमिरे जाने स्टेज प्रोग्राममा हजारौँको भिड लाग्छ र कसरी कमला घिमिरेलाई देखौँ भन्नेहरू दर्शकहरू धेरै नै हुन्छन्। उहाँको दाजुसँग हुनुहुन्छ, जुन कमला घिमिरेलाई सानामा गीत गाउन सिकाउने कमला घिमिरेकै दाजुसँग हुनुहुन्छ। गर्व लागेको छ कि छैन त तपाईँलाई? गर्व त अभियसली लागिहाल्छ नि होइन। अहिलेको एउटा सानो भाइरल बहिनी, जसरी उनले अब सानै उमेरदेखि नै त्यति ठुलो काम ठुलो नाम पनि राखेकी छिन्, अभियसली लागिरहेछ। अब हामीहरू कार्यक्रम सुरुवात गर्नतिर लागौँ, दोहोरी गीत गाउनतिर लागौँ। आज तपाईँले त कमला घिमिरेलाई यसभन्दा अगाडिको इन्टरभ्यूमा हराउने भनेर भन्नुभएको थियो, आज उहाँलाई हराउन सक्नुहुन्छ? कमला घिमिरे भन्दा ठुलो एकदम जङ्गु मान्छे लिएर आएका छौँ हामीले, अब गाएर हेरौँ कस्तो हुनुहुन्छ। हार्न चाहिँ पाइन्न नि, हारे पार त फेरि उहाँले लिएर जानुहुन्छ, उहाँले हार्नुभयो भने तपाईँले उहाँलाई यही राख्नुपर्छ, पहिले बाचा गरौँ है। अब कार्यक्रम सुरु गरौँ है त। अब हामीहरू कार्यक्रम सुरु गर्न चाहन्छौँ, सानो बाबु अनि ठुलो एकजना गायिका हुनुहुन्छ, कसले सुरु गर्ने? कमला घिमिरेको दाजु भनिसकेपछि भालेले नै सुरु गर्नुपर्छ है पहिला है, भनेर सानो मान्छे भए पनि सानै मान्छेले सुरु गर्नुपर्छ। ल सुरु गर त भयो। ए हजुरहरू यहाँसम्म आउनु भो, यहाँसम्म आउनु भो, मेरो लागि के दुःख पाउनु भो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार यहाँसम्म आउनु भो, यहाँसम्म आउनु भो, मेरो लागि के दुःख पाउनु भो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार आउँदै गर निर्माया, माया नमार। हे पढ्छौ कि के काम गर्छौ भाइ, के काम गर्छौ भाइ, आज मलाई हार्छौ कि जित्छौ भाइ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। के काम गर्छौ भाइ, के काम गर्छौ भाइ, आज मलाई हराउँछौ कि जित्छौ भाइ, फुलमा पाउँछु, मेरो नाम टिपाउँछु, हार्ने होइन जसरी जिताउँछु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार जसरी टिपाउँछु, जसरी टिपाउँछु, हार्ने होइन जसरी जिताउँछु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार आउँदै गर निर्माया, माया नमार। हे तिम्रो पढाइ स्कुलमा कस्तो
छ स्कुलमा कस्तो छ लाछ मलाई जित छौ नै जस्तो छ फुलमा भमरा आउँदै गर निर माया माया नमार स्कुलमा कस्तो छ स्कुलमा कस्तो छ कलाकार होइन नि कलाकार होइन नि तर पनि हारेको छैन नि फुलमा भमरा आउँदै गर निर्माया माया नमार कलाकार होइन नि कलाकार होइन नि तर पनि हारेको छैन नि फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार हे राम्रो कुरा पहिले भन्ने छ पहिले भन्ने छौ कोसिस गर कलाकार भन्ने छौ फुलमा भमरा आउँदै गर निर्माया माया नमार आफैले भन्ने छौ आफैले भन्ने छौ कोसिस मिडियामा आउँदैछु बन्छु भन्ने आशाले गाउँदैछु फुलमा भमरा आउँदै गर निर्माया माया नमार मिडियामा आउँदैछु बन्छु भन्ने आशाले गाउँदैछु फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार ए कमललाई बजारमा बिकाको सँगसँगै गएको
हे घरमा खुसी छर छिनकी छर दिनान, छर छिनकी छर दिनान, कमलाले फोन गर्छिन घर दिनान, फुलमा भमरा आउँदै गर निर माया, माया न मारा, छर छिनकी छर दिनान, छर छिनकी छर दिनान, कमलाले फोन गर्छिन घर दिनान, फुलमा भमरा आउँदै गर निर माया, माया न मारा आउँदै गर निर माया, माया न मारा। ए लाग्छ मलाई अप्ठ्यारो परेको, अप्ठ्यारो परेको, बिहान भर्खर उसले फोन गरेको, फुलमा भमरा आउँदै गर निर माया, माया न मार, अप्ठ्यारो परेको, अप्ठ्यारो परेको, बिहान भर्खर उसले फोन गरेको, फुलमा भमरा आउँदै गर निर माया, माया न मार, आउँदै गर निर माया, माया न मार। हे खाना मिठो तरकारी सिमीलाई, तरकारी सिमीलाई, कति माया गर्छिन् त तिमीलाई, फुलमा भमरा आउँदै गर निर माया, माया न मार, तरकारी सिमीलाई, तरकारी सिमी, कति माया गर्छिन् त तिमीलाई, फुलमा भमरा आउँदै गर निर माया, माया न मार, आउँदै गर निर माया, माया न मार। ए फोटो हेर्छिन् ऊ एक्लै टोलाउँछिन्, ऊ एक्लै टोलाउँछिन्, मेरो दाजु भनेर बोलाउँछिन्, फुलमा भमरा आउँदै गर निर माया, माया न मार, ऊ एक्लै टोलाउँछिन्, ऊ एक्लै टोलाउँछिन्, मेरो दाजु भनेर बोलाउँछिन्, फुलमा भमरा आउँदै गर निर माया, माया न मार, आउँदै गर निर माया, माया न मार। हे झोला बोकी स्कुलमा झरेको, स्कुलमा झरेको, छ कि छैन तिम्रो लभ परेको, फुलमा भमरा आउँदै गर निर माया, माया न मार, स्कुलमा झरेको, स्कुलमा झरेको, छ कि छैन तिम्रो लभ परेको, फुलमा भमरा आउँदै गर कान्छो भाइ, माया न मार, आउँदै गर कान्छो भाइ, माया न मार। ए कपडा किन बजारमा झरेको, बजारमा झरेको, अहिलेसम्म छैन नि परेको, फुलमा भमरा आउँदै गर निर माया,
माया नमार बजारमा झरेको बजारमा झरेको अहिलेसम्म छैन नि परेको फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार हे कति मिठो गीत गाउन जानी थिइन गीत गाउन जानी थिइन कमलाले परेछ भनी थिइन फुलमा भमरा आउँदै गर निर्माया माया नमार गीत गाउन जानी थिइन गीत गाउन जानी थिइन कमलाले परेछ भनी थिइन फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार हे पहिले म त गीत गाउन गइन नि गीत गाउन गइन नि पहिला थियो अहिले त छैन नि फुलमा भमरा आउँदै गर निर्माया माया नमार गीत गाउन गइन नि गीत गाउन गइन नि पहिले थियो अहिले चाहिँ छैन नि फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार हे पिरातीको तिमीले जल हाने छौ तिमीले जल हाने छौ सानै देख्छु लपर नजाने छौ फुलमा भमरा आउँदै गर निर्माया माया नमार तिमीले जल हाने छौ तिमीले जल हाने छौ सानै देख्छु लपर नजाने छौ फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार हे आकाशले त निलो रङ फेर्दैन निलो रङ फेर्दैन मायाले त उमेर हेर्दैन फुलमा भमरा आउँदै गर निर्माया माया नमार निलो रङ फेर्दैन निलो रङ फेर्दैन मायाले त उमेर हेर्दैन फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार हे लभमा होइन ज्ञान गुणमा बडा है ज्ञान गुणमा बडा है बाबु तिमी राम्रो सपडा है फुलमा भमरा आउँदै गर निर्माया माया नमार ज्ञान गुणमा बडा है ज्ञान गुणमा बडा है बाबु तिमी राम्रो सपडा है फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर
गाउने साथी हो, गीत गाउने साथी हो, सक्यो अब आजलाई यति भयो, फुलमा भमर आउँदै गर निर्माय माया नमार, गीत गाउने साथी हो, गीत गाउने साथी हो, सक्यो अब आजलाई यति हो, फुलमा भमर आउँदै गर निर्माय माया नमार, आउँदै गर निर्माय माया नमार। हुन्छ, धेरै धेरै धन्यवाद छ। हेर्दामा सानो तर पनि एकदमै इन्टेलिजेन्ट भन्न चाहन्छु म चाहिँ। भाइले एकदमै राम्रो दोहोरी गाउनुभयो, कमल घिमिरे होइन त भाइ? धेरै राम्रो छ भाइको पनि। हामी यसरी बेलुकाको समयमा छौँ, धेरै जाडो भयो, योभन्दा धेरै अगाडि दोहोरी पनि गाउन सकेनौँ। अब नेक्स्ट टाइम त्यस्तो फुर्सदको समयमा हामी गाउनेछौँ, समय मिलाएर। यति बेला भने चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु नयाँ शैली टेलिभिजन र त्यस्तै गरेर सञ्जीवनी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मित्रहरूलाई हामी यसरी दिदीभाइले यसरी गाएका छौँ। प्लिज नराम्रो कमेन्टहरू नगरिदिनुहोस् होला, सकेसम्म राम्रै लाइक कमेन्टहरू गरिदिनुहोस् होला सञ्जीवनी मिडियालाई, र त्यस्तै गरेर नयाँ शैलीलाई पनि तपाईँले प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अहिलेलाई भने धन्यवाद, नमस्ते। धन्यवाद दिजुलाई, मेरो लागि यहाँसम्म आएर यति ठुलो भूमिका खेलिदिनु भयो। यो दोहोरीमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, तर नराम्रो कमेन्ट नलेखिदिनु होला भन्न हार्दिक अनुरोध गर्दछु। यति नै धन्यवाद।